सम्पूर्णमा नमस्कार म पत्रकार रूपक कुलाल यतिखेर म डोल्पाको ठुलीभेरी नगरपालिकाको केन्द्र जुफालमा आइपुगेको के छु समग्र ठुलीभेरी नगरपालिका घुमिसकेपछि यहाँका ठुलीभेरी नगरपालिकाका मेयर गणेशबहादुर साईसँग हामी केही विषयमा कुराकानी गर्नेछौँ यहाँलाई स्वागत छ नमस्कार धन्यवाद नमस्कार चुनाव जितेर आइसकेपछि करिब करिब अब पाँच वर्ष कार्यकाल सकिनै लाग्दा यो बिचमा तपाईँले चाहिँ यो ठुलीभेरीमा के के काम चाहिँ गरे जस्तो लाग्छ स्थानीय सरकारमार्फत अब यो स्थानीय सरकार बन्नुभन्दा पहिला चाहिँ एन नियमहरू चाहिँ केही पनि थिएनन् होइन जब स्थानीय सरकार बन्यो हामीले फर्स्ट चरणमा हामी ठुल्बी नगरपालिका के चलाउनलाई केही सङ्घीय सामान्य सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले नमुनाको कानुन पठायो भनेर कानुन निर्माण गरेर हामी स्थानीय सरकार सञ्चालन गर्ने जमर्को गऱ्यौँ र चलाइराख्यौँ चलाइराख्दाखेरि पहिलो उपलब्धि हामीले कानुन बनाउने कुरामा हामीले उपलब्धि हासिल गरेका छौँ अहिलेसम्म पनि डोलबाग आठैवटा स्थानीय तहमध्ये हामीले कानुनमा हामीलाई सञ्चालन हामी का दैनिक सरकार सञ्चालन गर्ने कानुन बनाएका छौँ र यहाँले पूर्वाधारको कुरा गर्नुभएको हो भने अहिले यो स्थानीय तह सङ्घीयता लागु स्थानीय तह सुरु भइसकेपछि भौतिक संरचनाहरू जिल्लामा जिल्लामा कुनै पनि बाटो पनि नबनेको खानेपानी पनि थिएन स्कुलहरू पुरानै ढङ्गले अब थिए केही केही अब थिए यिनीहरूलाई पनि अब अगाडि बढाउने कोसिस गरेका छौँ यहाँले चाहिँ फिल्डमा चाहिँ गएर पनि हेरिसक्नुभयो होला विषयगत हिसाबमा जाउँ अब मुख्य चाहिँ विकासको आधारलाई चाहिँ आधार चाहिँ सडकलाई मान्य गरिएको छ तपाईँको नगरपालिकाभित्रको ओडाओढामा अहिले सडक पुगेको छ कि छैन ट्र्याक ओपन भएको छ कि छैन गाउँ गाउँमा ट्र्याक ओपन यहाँले राम्रो रा, कुरा उठाउनु भयो यातायातको कुरा गर्दाखेरि सडक पहिलो चाहिँ पुर्याउनु पर्ने हो र सडकको पहुँच नपुगेकोमा चाहिँ विकासको कुनै पनि एउटा कुरा सुरुवात हुँदैन भन्ने कुरा सर्वृद्धै छ त्यसमा ठुलबेरी नगरपालिकाको केन्द्र जुफालदेखि चाहिँ जुफालको सातैवटा एक दुई तिनवटैवटा र समग्र सार्विक मासफालको पाँच र छवटावटामा चाहिँ अहिले चाहिँ बाटो पुगिसकेको अवस्था हो र दस र एघार राष्ट्रिय निकुञ्जको चाहिँ कानुनको कुराले अवरोध भइरहेको अवस्था हो अहिले पनि हामीले केही बजेट छुट्याउ प्रत्येक प्रत्येक साल छुट्याउने कार्यान्वयन गर्न नसके अवस्था हो कानुन त्यहाँ चाहिँ रोकिरहेको छ र एक र दुईमा पुगिसके अवस्था तिनमा आफै छ बाटो त्यहाँ सदरमुख हुनाले बाटोको केही एक्सिस गर्नु परेन चारमा पुर्याउने कोसिस भइरहेछ किनभने यसमा पूर्व प्रदेश सरकारले पनि सहयोग गरिरहेछ भनेपछि तपाईँहरूको यो पाँच र छवटा बाटो चाहिँ रुकुमसम्म जोड्ने योजना छ हामी भ्रमण गर्दा पनि देख्यौँ त्यो किसिमको स्तर उन्नति तपाईँहरूको पछिको लक्ष्य रुकुम जोड्ने हो कि होइन त्यसलाई त असाध्यै कुरा राम्रो कुरो उठाउनुभयो हामीले केन्द्र सरकारसँग टच हुनको लागि नगरपालिका केन्द्रबाट अर्को प्रदेश यो हाम्रो कर्णाली प्रदेशबाट पनि अर्को लुम्बिनी प्रदेशको केही जिल्लाबाट चाहिँ हामी फेरि गण्डकी प्रदेश भएर राजधानी जाने बाटो छोटो हुनको लागि हामीले जमर्को गरेका छौँ अब त्यसको चाहिँ मध्य पहाडी राजमार्ग पनि त्यो गण्डकी प्रदेशको मा बिचबाटै जाने र बा लुम्बिनी प्रदेशको टच भएर गण्डक प्रदेश बिचबाट जाने हुना राजधानी जोडिनको लागि एकदमै सजिलो बाटो हुनालाई हाम्रो आफ्नो राजधानी प्रदेशको राजधानी सुर्खेत जानुभन्दा पनि हामी गण्डकी प्रदेशको राजधानी जानलाई छोटो दुरी हुने हुँदा ठुलुवे नगरपालिकाको र सिस्ने गाउँपालिको बोर्डरबाट एउटा मात्र बोर्डर एउटा पाहाड छ त्यो पाहाड सिचल्यौँ भने जाने सम्भावना छ हाम्रो जमर्को गरेका छौँ वडा नम्बर छको अहिले चा। हामीले चाहिँ ताली गाउँमा पुर्याएको छौँ अबको पाँच छ महिनापछि हामी चाहिँ बोर्डरमा पुर्याउने हाम्रो कोसिस रहनेछ र त्यसपछि मध्य पाहाडी राजमा जोडियो भने हामी राजधानी जोड्नको लागि सम्पूर्ण नागरिकको पहुँच बढाउनको लागि त्यो बाटो खोल्नेमा हामी अत्यन्तै प्रयासशील छौँ अब अन्य क्षेत्रमा जाउँ अधिकांश स्थानीय तहले आफ्नो पालिकाको भवन र पालिका का कार वडा कार्यालयहरू बनाए देखिन्छ ठुलीबेरी नगरपालिकाको हकमा के छ हामीले हाम्रो वित्तीय सामान्य आफ्नो आफ्नो अनुदानबाट प्रत्येक वडामा चाहिँ हामीले वडा कार्यालय बनाएका छौँ सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि केही भवन हामीले स्वास्थ्य केन्द्र पनि बनाएका छौँ होइन हाम्रो स्तर वडा स्तरको कुरा यो भने हामीले अहिले आठौँ नगरसभाबाट ठुलीबेरी नगरपालिका केन्द्र प्रशासकीय भवन बनाउने पनि हामीले निर्णय गरेका छौँ ठुलबेरी नगरपालिकाको केन्द्र जुपालमा बनाउने अहिले केही बोलपत्र आह्वान पनि भइसकेको अवस्था हो र अब यो साल सिला अब यो साल न प्रशासकीय भवन बनाउनको लागि सुरुवात हुन्छ होला अन्य के के पाटा छन् जस्तो हामीले अब चाहिँ स्वास्थ्यतिर हेऱ्यौँ भने सामुदायिक भवनहरू बनाउनु भएको छ कि छैन स्वास्थ्य क्षेत्र खानेपानीको अवस्था कस्तो छ नगरभित्र नगरभित्र खानेपानीको अवस्था चाहिँ अलि धेरै आशा लाग्दो छैन होइन सबै कुरा पूर्ण भयो भन्नु म सक्दिनँ किन सक्दैन भनेपछि यो पुराना संरचनाहरू चाहिँ सङ्घ केन्द्रीय शासन प्रणालीको अवस्था भयो भने पुरानो चाहिँ का खानेपानी कार्य बनाइराखेको अवस्था थियो त्यो चलिराखेको अवस्था थियो अब अहिले त्यसलाई चाहिँ यसो सुनिराख्दाखेरि पानी त खाइराखेका छौँ भन्ने कुरा छ नगरपालिका केन्द्रमा पनि पानी पानीको समस्या त्यस्तो होइन सदरमुखमा विशेष समस्या हो सदरमुकाकोमा के समस्या हो भने हिजो सङ्घीय सर हिजो के एकीकृत एक एक राज्य सत्ता प्रणाली हुँदा निर्माण गरेको योजनामा पनि अहिले प्रदेश सरकारले पनि त्यहाँ विभिन्न के टाइममा टेन्डर खोलेर चाहिँ सञ्चालन गरेको अवस्था हो हामीले प्रथम नगरसभाबाट केही पैसा छुट्याएका थियौँ मर्मसम्म गरेका थियौँ पानी सञ्चालन थियो अहिले हाललाई अब बर्खा सि बर्खा सिजनमा त गाह्रो अप्ठ्यारो हुन्छ च चैत वैशाखमा नगरपालिका सदरमुकाम चाहिँ दुनैमा चाहिँ अलिक खानेपानीको पछि ड्राई सिजनमा अलि अलि सुक्खा हुन्छ किनभने अब मुहान टाढा छ योजना चाहिँ ठ्याक्कपट्टा लगाउनु भयो होला प्रदेश सरकारले त्यहाँ चाहिँ पूर्ण भए सुनेको छैन मैले हे देख्न चाहिँ देखेको छैन स्वास्थ्य क्षेत्रको कुरा गरौँ न पालिका नगरपालिकाभरि स्वास्थ्य क्षेत्रको अवस्था के छ सामुदायिक भवनहरू के कति बनाउनु भएको छ आधारभूत यहाँले सुन्नुभयो आधारभूत स्वास्थ्य केन्द्र चाहिँ सङ्घीय सरकारले चाहिँ हामीले बजेट पठायो भने वडामा हामीले भवन बनाएका छौँ वडा नम्बर एघार बाहेक सम्पूर्ण सम्पूर्णवटामा चारवटा तिनवटा हाम्रो पुरानै थिए पुरानोलाई नै सञ्चालन गरेका छौँ अरू सातवटा हामीले नयाँ चाहिँ आधारभूत स्वास्थ्य केन्द्र बनाएका छौँ र हामीले आफूले करार रूपमा सङ्घीय सरकार वा प्रदेश सरकारले हामीलाई चाहिँ जनशक्ति नदिएको अवस्थामा हामीले करार रूपमा आफ्नै स्रोत साधनबाट पनि त्यहाँ चाहिँ जनशक्ति पनि परिचालन गरेको छ सेवा दिनु पनि सुचार गरिएको छ तपाईँहरूको यो केन्द्र विवादको कारण चाहिँ जनप्रतिनिधिहरूको चाहिँ ठुलो लडाइँ पऱ्यो त्यो कारणले चाहिँ विकास बाधा भयो बाहिरी मान्छेलाई चाहिँ ठुलीबेरीमा विकासै भएको छैन भन्ने प्रश्न तपाईँहरूलाई आरोप लाग्छ नि होइन त्यसो त सरासरी गल्ती हो केन्द्रीय विवाद भन्ने कुरो चाहिँ नगरसभामा चाहिँ उठिएको कुरा हुन् त्यहाँ माइनोर भएर चाहिँ राजपत्र आएको कुरा हो केही आफ्नो व्यक्तिगत स्वार्थको कुरामा त्यही कुरा हलमा ल्याउन खोजियो होला विकासको लागि त केही दुई चार दिन त अलि अप्ठ्यारो अप्ठ्यारै चाहिँ त्यो अलि सामान्य झगडाले अप्ठ्यारो बनायो अहिलेलाई स्मुथली ढङ्गले हामीले सबैले सन्तुलन ढङ्गले विकास गरेका छौँ पछिपात छैन जनप्रतिनिधिहरूको अहिले त्यो विवाद साम्य भाव भन्न सकिन्छ होइन अहिले त ग्यारेन्टी नै हो अहिले त दुई तिहाई पनि पुगिसक्यो नगरपालिका केन्द्र स्वीकार्ने अवस्थामा दुई तिहाई अस्ति आठौँ नगरसभा निर्णय पनि भइसकेका छन् भनेपछि अब ठुलबेर नगरपालिकाको केन्द्र जुफालमै हुन्छ यो त ग्यारेन्टी नै हो नगरसभा तमा निर्णय गरेको कुरा सङ्घीय सरकारले राजपत्रमा निकालेको कुरामा त यसमा त के दुविधा छ जनताको अन्य एक दुईवटा प्रश्न गर्दाखेरि ठुलबेरी नगरपालिकामा एक चाहिँ एकदमै भ्रष्टाचार छ भन्ने बाहिरी बुझाइ छ यो यसमा कतिको सत्यता हो यसमा चाहिँ अब यहाँको पत् प्रश्नलाई मैले उत्तर दिँदाखेरि चाहिँ ठुलिबेर नगरपालिकाको वित्तीय सामान्यकरण अनुदान सीमित मात्रामै छ होइन सशस्त्र अनुदान अब सीमित मात्रामा छ अब यहाँले चाहिँ अब भने जस्तो किसिमको भ्रसारको कुरा गरिराख्ने भ्रसारको कुरो उठाउने मान्छेसँग मैले कुराले गर्ने हो भने म गर्न सक्दिनँ किनभने उहाँहरूले डाटा आएर हेरे हुन्छ बेसमा हेरेँ हुन्छ र यहाँ अन्तर्गत प्रदेश सरकारका कुरा हुन् भने यो मेरो जिम्मेवारी कुरा मैले भन्न पनि सक्दिनँ कस -कुन, कुन कुन एजन कुन कुन वडामा लन्च गरेका छन् प्रत्येक वडाको वडा अध्यक्षले त्यो जिम्मेवारी लिएर बोल्नु पऱ्यो भन्नु पऱ्यो नगरपालिकाको आफ्नो चाहिँ वित्तीय सामान्यकरण अनुदान वा के आन्तरिक स्वरूपको कुरा गरिराख्यो भने हामीले नगरसभाबाट एकदम पारदर्शी ढङ्गले छुट्याउँछौँ त्यसैलाई सञ्चालन गरिने कुरामा वडाबाट चाहिँ सिफारिस उपभोक्ता गठन गरी आउनुहुन्छ कार्यक्रम ओडाबाट आउँछ ओडामै पठाइदिन्छु ओडामा सञ्चालन छन् यसले कसरी भट्साल भयो भन्न सकिन्छ अब अन्तिम प्रश्न यो अब कार्यकाल सकिनै लाग्दा चुनावमा जुन बाछा गर्नुभएको छ त्यो अनुसारले कति काम गर्न सकेँ मैले या कति काम गर्न सकेन भन्ने चाहिँ तपाईँलाई लाग्यो मैले चाहिँ अब यहाँको प्रसङ्ग यहाँको कुरा ठिक छ एकदम सान्दर्भिक कुरा चुनावमा हाम्रो आफ्नो आफ्ना घोषणापत्र थिए हामी आफ्ना आफ्ना घोषणापत्र जनताका जनताका जाँदाखेरि हाम्रो घोषणापत्रलाई मन पराएर अनुमोदन हामीलाई चाहिँ निर्वाचित गराउनु अनुमोदन गराउनु भयो अब मैले कोही हाम्रो क्षमताले भ्याउन सक्ने कुरा पनि माग हाम्रो क्षमताले भ्याउन नसक्ने पनि माग्थ्यो क्षमताले भ्याउने जति लगभग लगभग लग, म लग, लग, के कुरा के भन्छु भने हन्ड्रेड पर्सेन्ट गरिहाल्छु जस्तो लाग्छ जुन क्षमताले भ्याउन नसक्ने कुरा थियो जस्तै विमानस्थल टुवे गर्नुपर्ने थियो यहाँ चाहिँ पाटो पिच गराउनु पर्ने कुरा थियो हाम्रो क्षमताभन्दा बाहिरको कुरा भए यिनी हामीले सकेनौँ र अर्को कुरा एउटा महत्त्वपूर्ण किसानको कुरा के थियो भने जग्गा चग्लाबन्दी गर सुधार कार्यक्रम गरेर यहाँ चाहिँ कृषि आधुनिक प्रणालीमा लैजानुपर्छ भन्ने कुरा चाहिँ उठाइराख्नु भएको थियो त्यो गरौँला भन्ने कुरा चाहिँ थियो प्रदेश सरकार गठन भइसकेपछि हामीलाई पैसा आएन हाम्रो प्रत्येक नगरसभा ग्रह सुधार जग्ला जग्लाबन्दी गरेर हामीलाई पैसा माग गरेका थियौँ न सङ्घ सरकारले हामीलाई सहयोग गरेका छ न केन्द्र सरकारले गरेका छ यो हामीले गरेनौँ गरेनौँ तर आफूले प्रदेश सरकारले गरिदिए पनि हामीले सहयोग हुन्थ्यो कृषिमा चाहिँ हामीले हाम्रो जुन कम्युनि कम् हामीले एउटा कम्युनिटी गरेका थियौँ त्यो चाहिँ गर्न सकिएको अवस्था छैन तर हामीले एउटा काम के गरेका छौँ भने एक घर एक बगैँचाको लागि गत आबोदेखि हामीले प्रत्येक मान्छेले दसवटा ओखरको बिरुवा दसवटा स्याउको बिरुवा रोप्नुपर्छ तपाईँहरूले यो रोपिसकेपछि एउटा कुरा तपाईँलाई एउटा चाहिँ बजारको कुरा आउँछ भोलि यो बिक्रीको कुरा आउँछ भनेर यसलाई चाहिँ बढाउने कुरामा हामी अघि लागेका छौँ ए कृषि कुरा यति नै गरेँ यही नै हो मुख्य बुदागत रूपमा उपलब्धि तपाईँको कार्यकालको उपलब्धि भन्दा के के कुरालाई चाहिँ उपलब्धि मान्न मान्नुहुन्छ मैले उपलब्धि मैले अब यस्तो दुर्गम क्षेत्रमा स्वास्थ्य केन्द्र थिएनन् आधारभू स्वास्थ्य केन्द्र थिएनन् आधारभू स्वास्थ्य केन्द्र बनाएँ वडा कार्यालयहरू थिएनन् वडा कार्यालय बनाएको छु ठुलीबेङ्ग नगरपालिका केन्द्र भूगोल हिजो साबिकले साबिक मास भूगोलले पनि दुर्गम र मोटर बाटोको अवस्था थिएन कुनै पनि वडामा मोटर बाटो सिर्फ केन्द्र र सदरमुकाम बाहेक एउटा काहीँ मोटर बाटो थिएन वडामा चाहिँ मोटर बाटो पुर्याउने जमर्को गरेका छु सात आठ नौ र चाहिँ मध्यपाडी र छुने राजमार्गको चाहिँ हामीले चाहिँ सुरुवात गरिसकेका छौँ होइन अब खानेपानीको कुरा चाहिँ त यहाँलाई भनिसकेँ मैले विशेष त म आइसकेपछि मैले एउटा एउटा राम्रो उपलब्धि स्वास्थ्यमा सुधार गरेको छु शिक्षामा केही कुरा चाहिँ हामीले सुधार गरेका छौँ र बाटो बनाएका सडक बाटो बनाएका छौँ गोरेटो गोरेटो बाटोहरू पनि बनाएका छौँ मेरा आफ्नो हामीले मैले आफ्नो चाहिँ कार्यकालमा का गरेका अहिलेसम्म उपलब्धि यिनी हुनु अरू सानसाना होला अरू पनि हस् समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार यहाँहरूले पनि मलाई आफ्नो अमूल्य समय दिएर मलाई यो एउटा सामा मेरो एउटा विचारलाई चाहिँ पब्लिकमा पुर्याउने मलाई अवसर दिनुभयो यहाँहरूलाई पनि मेरो मुरीमुरी धन्यवाद छ